What's up everybody and welcome back to my YouTube channel. र अहिले चाहिँ म यहाँ के गर्न आइरहेछु भन्दाखेरि पाइथन को स्नेक वाटर गन गेम बनाएर म त सिम्पली हामीले यो सबै कोडहरु युज गरेर गर्ने हो तर कति टपिकहरु हामीले डिस्कस गरेको छैनौ आउने दिनहरुमा हामी त्यो टपिक डिस्कस गर्छौं र अनि त्यसपछि म त्यो बेला फेरि म तपाईहरुलाई त्यो गरेर देखाइदिन्छु म बुझाएर देखाउँछु अहिले पनि म त्यो एज एन एक्सरसाइज नभनम एज अ डेमो हैन हामीले यसरी लजिक बिल्ड गरेर हामीले बनाउन सक्छौ भनेर मैले देखाउन खोजेको हो यसबाट चाहिँ अ जस्तै इफ एल्स कन्डिसनहरु हामीले जुन अ इनपुटहरु दिएर युजर इनपुट दिएर हैन कति कति कुराहरु चाहिँ नयाँ नयाँ पनि छ तर त्यो बिस्तारै म पछिपछि त्यो अ अगाडि हामी अझै भिडियो अरुहरु म हालेपछि म यसमा त्यो अरुहरु टपिकहरु पनि म हाल्दै गएपछि तपाईहरुले त्यो बिस्तारै बुझ्दै जानुहुन्छ त्यसबाट सिक्न सक्नुहुन्छ अनि अहिलेको लागि चाहिँ म ढिला नगरिकन अब स्नेक वाटर गन गेम जुन तपाईहरुले रक पेपर सिजर हामीले सानो बेला खेल्नु भएको होला त्यो गेमको जस्तै हो सेम टु सेम त्यो अप्सनेबल हुन्छ सो ढिला नगरिकन अब म स्क्रिनतिर लाग्छु म तपाईलाई देखाउँछु सबै त्यो गरेर सो अब हामी सीएमडी मा आइसकेका छौ हैन अब टाइप गर्छु तपाईहरु हेर्नु हैन मैले पहिले पनि तपाईहरुलाई हिजो अस्ति नै भनिसकेको छु स्नेक अंडरस्कोर यो नाम दिदाखेरि पाइथनको फाइल नेम दिदाखेरि .py भनेको फाइलको एक्सटेन्सन भइहाल्यो त्यो मैले पहिले पनि भनिसकेको छु अनि जुन यो नामहरु दिदाखेरि कहिले पनि स्पेस नदिनु जहिले पनि अंडरस्कोर लामो छ भने अंडरस्कोर दिनु हैन त्यो स्पेस दिएर ब्याड प्र्याक्टिस हुन्छ कहाँबाट आयो च्याट जीपीटी ए त्यति गयो कता कता खोलिसकेछ यार अरे यार ल अब म ढिला नगरिकन म फेरि अब म कोडिङ ति कोड गर्न तिर लगाउँछु हेर्दिनु होला जस्तै तपाईले मैले इम्पोर्ट रैंडम चाहिँ किन गरेको भन्दाखेरि रैंडम इनहरुको यो टपिकको बारेमा पछि पनि हामी कुरा गर्छौं रैंडम भनेको चाहिँ एउटा मोडुल हो रैंडम मोडुल भन्छ हैन जुन चाहिँ रैंडम इन्टिजर भन्नाले नम्बर मैले पहिला पनि भनिसकेको छु 0 1 2 3 - 1 यो सबै रिप्रेजेन्ट गराउँछ मतलब यो सबै इन्क्लुड गराउँछ रैंडम नम्बरले चाहिँ रैंडम नम्बर जेनेरेट गर्छ हैन रैंडम मोडुलले सरी म गर्छु फेरि म भन्छु तपाईलाई कम भन्ने भेरिएबल बनाउनु पर्छ जुन कम्प्युटरको लागि हामी अहिले रिप्रेजेन्ट गराउँछ नि कम भन्ने मैले सर्टकटमा यो भेरिएबल बनाएर यसमा चाहिँ अब हामी एक्सेस गर्छौं रैंडम नम्बर अनि मैले अब यहाँ कम भन्ने भेरिएबलमा random.randint भन्नाले रैंडम नम्बर रैंडम इन्टिजर नम्बर जेनेरेट गर्छ जुन मैले अघि नै भने रैंडम मोडुलले त्यही भएर randint भनेर मैले हाल्नै सके .randint भनेर जुन रैंडम इन्टिजर जेनेरेट गर्छ जुन 0 देखि 2 सम्म जुन यो हामी पछि स्लाइसिङमा पढ्छौं यो जुन स्लाइसिङमा पढ्छौं हैन अहिले यो टपिकमा त्यति नजाऊ यो तीनटा हुन्छ यो स्टार्ट भने 0 देखि स्टार्ट यो त्यसपछि कतिमा एन्ड हुने त्यसपछि यसको अर्को स्टेप पनि छ हैन स्टेप भन्ने छ हैन जुन चाहिँ कति स्टेप जम्प गर्ने भनेर कति स्टेप जम्प गर्ने भनेर यो तीनटा छ कुरा स्टार्ट एन्ड स्टेप यो स्लाइसिङमा हामी पढ्छौ पछि हैन यो म पछि म भन्दै गर्छु अहिलेको लागि चाहिँ यतिको डेमो मैले यो गेम बनाउनको लागि यसमा अब युज गर्नुपर्ने भएर मैले अलिअलि डिस्क्राइब गरेको
हामीले स्नेकलाई जेरोले रिप्रेजेन्ट गराएर वाटरलाई वानले गनलाई टूले भनेर हामीले युजरले नि इनपुट दिइसकेको छ होइन। अनि अब हामी के गर्छौँ भन्दाखेरि एउटा फङ्सन बनाउँछौँ जुनमा चाहिँ डिफाइन गर्छौँ, फङ्सन डिफाइन गर्छौँ, हेरिरहनु। यो चाहिँ हामीले लजिक हालेको, इफ कम्प्युटर इक्वल्स टु जेरो, यदि कम्प्युटरको र युजरको भ्याल्यु सेम आयो भने, जस्तै अब कम्प्युटरले नि स्नेक हान्यो, युजरले नि स्नेक हान्यो भने हामीले ड्रमा रिटर्न जेरो गरेर यो ड्रको लजिक फेरि हामी पछि पनि फेरि बनाउँछौँ, तल पछि बनाउनु पर्ने हुन्छ। रिटर्न जेरोमा चाहिँ हामीले ड्रको ड्र पार्ने लजिक राख्छौँ जेरोमा। अब अहिले चाहिँ हामी के लजिक राख्छौँ भने कम्प्युटरले सबै त्यो कुन लजिक राख्छौँ भने कम्प्युटर कुन सिचुएसनमा चाहिँ कम्प्युटरले जित्ने र युजरले सबै सिचुएसनमा हार्ने, कम्प्युटरले सबै सिचुएसनमा जित्ने लजिक राख्छौँ होइन हामीले सुरुमा, अनि त्यसको अपोजिटलाई चाहिँ ट्याक्कै अनि युजरले जित्ने हो पार्छौँ हामी त्यो लजिक पार्छौँ। अब यदि कम्प्युटर इक्वल्स टु जेरो भयो भने स्नेक कम्प्युटरले स्नेक हान्यो भने युजर युजर भनेको हामी, हामीले वाटर गऱ्यो भने कम्प्युटरले अथवा स्नेकले यो वाटरलाई खाइदिन्छ, त्यही भएर त्यो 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 हिसाबमा हामीले युजर हामीले वान लिएपछि हामी त वाटर ल्याएछौँ, कम्प्युटरले जेरो अथवा स्नेक ल्याएछ, स्नेकले पानीलाई खाइदिन्छ त्यही भएर अनि कम्प्युटरले जित्छ। सो दिस इज अ लजिक, सेम सेम लजिक हामी सेम सेम काइन्ड अफ लजिक अब हामी यहाँ हान्छौँ, त्यो तिनवटा हुन्छ होइन, हेरिरहनु न। माइनस वानले हामीले लुजिङ स्ट्रिकमा रिप्रेजेन्ट गर्छौँ, अरू सब त्यही नै हो लजिक होइन। यदि अब त्यही कम्प्युटरको वान आयो वाटर आयो भने ओ युजर युजरले युजरले गन दियो भने कम्प्युटर नै जित्छ, किनभने गन बन्दुक त्यो पानीमा डुब्छ अनि त्यसरी कम्प्युटर जित्छ सिचुएसनमा पनि त्यो लजिकमा पनि। अनि यदि कम्प्युटरको कम्प्युटरले गन हान्यो भने कम्प्युटरले गन हान्यो र अनि हामीले स्नेक हान्यौँ भने कम्प्युटरले गनले त्यो स्नेकलाई हानेर मारिदिन्छ अनि त्यो सिचुएसनमै कम्प्युटरले जित्ने लजिक पारेको छ अनि बाँकी सबै अपोजिट रिटर्नमा वान गरेर अब म गर्दै गर्छु अझै पनि अहिले अब अलिकति भएछ। हामीलाई स्कोर स्कोर प्रिन्ट स्कोर देखाउनुको लागि स्कोर भन्ने भेराइटीमा एक्सेस गर्नुको लागि सरी देखाउनुको लागि होइन, सरी त्यो मिस्टेक हो। चेकले चेक भन्ने जुन फङ्सन हामी यहाँ यो स्कोर भन्ने भेराबलमा एक्सेस गर्छौँ अनि कम्प्युटर र एज अ कम्प्युटर र युजर प्यारामिटर पास गर्नुपर्ने हुन्छ। अब हामीले डिस्प्ले गराउनु पर्ने चाहिँ को हो भनेर, मतलब कम्प्युटर कम्प्युटर हो युजर युजर हामी हो भनेर त्यहाँ देखाउनु पर्ने हुन्छ, डिस्प्ले गराउनु पर्छ, रिप्रेजेन्ट गराउनु पर्ने हुन्छ। अब लास्ट लजिक हाल्नुपर्ने हुन्छ, अघि मैले भनेको थिएँ त्यो स्कोर सरी मेरो त्यो भिडियो 10 मिनटमा त्यो के भन्छ यो वाटरमार्क पनि देखेर हाल्दा त्यो प्यान्डिक्याम भनेको त्यो सफ्टवेयरको त्यो
एक्टिभेट नभएर मेरो 10 मिनटसम्म मात्रै रेकर्ड गर्नुपर्ने भएको कारणले गर्दा बिचमा रेकर्डै मेरो ऊ भएछ, क्यान्सल भएछ कि त्यतिसम्म मात्रै रेकर्ड भएछ, हाम्रो सब सकिहाल्यो होइन। अब अर्को कुरा त्यही हो, अब हामीले त्यो स्कोरको लजिक बनाउनु पर्ने छ, अघि मैले माथि भनेको थिएँ जेरोलाई अब हामीले ड्रको उसमा लजिकमा राख्नुपर्ने हुन्छ, -1 लुज सरी सरी लुजिङ स्ट्रिकमा राख्नुपर्ने हुन्छ, भर्खर खाना खाएको त्यही भएर ढ्याबा है, अनि वानलाई चाहिँ हामीले जित्ने हामीले के भन्छ विनिङ स्ट्रिकमा हामीले त्यो लजिक लजिक के भन्छ रिप्रेजेन्ट गराउनु पर्ने हुन्छ। ल म अब गर्छु ढिला नगरिकन। लाइक आई सेड मैले अब लजिक हालिसकेँ, अब हामी हाम्रो गेमलाई टेस्ट गर्छौँ होइन, अब हाम्रो गेमलाई टेस्ट गरौँ है त। यहाँ हामीलाई अप्सन आएको छ 04 स्नेक, सरी एउटा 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 यहाँ के गर्नुभएको छ भने यसको बारेमा मैले भनिनँ होला होइन, सरी म त्यसको लागि माफी माग्न चाहन्छु। यो अस्ति नै मैले भन्नुपर्ने /n गर्नुभयो भने चाहिँ तपाईँको लाइन चेन्ज हुन्छ, /n याद गर्नु, फेरि रिपिट म फेरि रिपिट गर्छु, /n यसले लाइन चेन्ज गर्छ। जेरो फर स्नेक 1 for water, तपाईँले लजिक बुझ्नु भइसक्यो होला, स्नेकलाई 0 रिप्रेजेन्ट गराएको छु, वाटरलाई 1, गनलाई 2। अब हेर्नु है त गेम हामी खेलौँ है त, अब हामीले हारेको छौँ होइन, कम्प्युटरले 2 दिएको छ, कम्प्युटरले 1 लिएर हामीले स्नेक लियो, अब गनले स्नेकलाई गोली हानेर मारिदिइहाल्यो। अब अर्को लजिक म वाटर दिन्छु, फेरि हारेँ होइन, बल्ल जित्यो हामीले, अब हामीले गन्दियो कम्प्युटरले स्लिप गएको थियो, हामीले गन्दियो हामीले गन्दै स्लिप हामीले माऱ्यौँ, अहिले के ड्र भयो, अब हामी स्लिप्यौँ फेरि ड्र भयो, वाटरले हाम्रो जित्यो किनभने कम्प्युटरले गन्दै उसको बन्दुक हाम्रो हाम्रो पानीमा डुब्यो। बन्दुक भन्ने बित्तिकै त्यस्तो नेगेटिभ सेन्स नलिनु होला होइन, बन्दुक भनेको 2nd mm पिस्तल हो। ओके ल, यो भिडियो यतिकै लागि नै हो, मैले यो जस्ट डेमो तपाईँहरूलाई देखाएको हो होइन, सो यदि तपाईँले भिडियो हेर्नुभयो भने यहाँबाट केही सिक्नुहुनेछ भन्ने मेरो आशा छ। थ्याङ्क यू गाइज एन्ड किप वाचिङ माई